पछिल्लो समय मनोविज्ञान विषयप्रति विद्यार्थीको आकर्षण बढिरहेको छ। नेपालमा पनि मनोविज्ञान विषय अध्ययन गर्ने विद्यार्थीको संख्यामा उल्लेख्य वृद्धि भएको छ। कोरोना महामारी तथा विभिन्न दैवी प्रकोपका घटनाहरूपछि झनै यो विषयमा रुचि बढेको छ। हाल त्रिभुवन विश्वविद्यालय लगायत अन्य निजी क्याम्पसमा मनोविज्ञानको विषय अध्ययन हुँदै आएको छ। तर पर्याप्त जनशक्ति, स्रोत साधन तथा परामर्शदाताको अभावले गर्दा नेपालमा मनोविज्ञान अध्ययन गर्ने विद्यार्थीहरू अलमलमा पर्ने गरेका छन्। एक रिपोर्ट। नेपालमा हरेक वर्ष मनोविज्ञान विषय अध्ययन गर्न चाहने विद्यार्थीको संख्या वृद्धि हुँदै गएको छ। नेपालमा सञ्चालित निजी तथा सरकारी शैक्षिक संस्थामा मनोविज्ञान अध्ययन गर्ने विद्यार्थीको चाप निकै छ। तर पर्याप्त जनशक्तिका कारण ती क्याम्पसलाई मनोविज्ञान अध्ययन गराउनै मुस्किल भएको छ। हाल त्रिभुवन विश्वविद्यालयले मनोविज्ञान विषयमा स्नातकोत्तर पीएचडी तहमा अध्ययन गर्दै आएको छ भने एमफिल तहको कार्यक्रम सञ्चालनमा ल्याउने तयारी गरेको छ। तर जनशक्ति अभावका कारण मनोविज्ञान विषयका कार्यक्रम सञ्चालन गर्न मुस्किल भएको त्रिभुवन विश्वविद्यालय केन्द्रीय मनोविज्ञान विभागको भनाइ छ। त्रिभुवन विश्वविद्यालयको क्षमता र अब अहिलेको परिस्थितिले गर्दाखेरि चाहिँ जनशक्तिको असाध्यै अभाव छ। तैपनि हामीले अब टिचरहरू धेरै टिचरहरू रिटायर भइसक्नु प्रोफेसरहरू अब सबैलाई थाहा छँदैछ। नयाँ दरबन्दी पनि छैन, नयाँ सेलेक्सन पनि गरेको छैन। त्यसले गर्दाखेरि चाहिँ जनशक्ति अभाव, प्राध्यापकहरू पनि रिटायर हुनुभएको छ, त्यो सँगसँगै कर्मचारी पनि रिटायर हुनुभएको छ, अनि नयाँ आएको छैन। त्यसले गर्दाखेरि जति छ त्यसले चलाइराख्नु परेको छ। मनोविज्ञान विषय अन्तर्गत विद्यार्थीले विभिन्न विधा छनौट गरी अध्ययन गर्न पाउने व्यवस्था छ। विद्यार्थीले क्लिनिकल मनोविज्ञान, संज्ञानात्मक मनोविज्ञान, व्यवहार मनोविज्ञान र जैव मनोविज्ञान मध्ये कुनै एक क्षेत्र छनौट गर्न सक्नेछन्। तर नेपालमा यस विषयमा परामर्श दिन पर्याप्त स्रोत नभएकाले विद्यार्थी अलमलमा पर्ने गरेका छन्। स्टुडेन्टहरूलाई चाहिँ हुन्छ नि मास्टर्समा किन त साइकोलोजी होइन, किन यो अरू भोलि त हामीले आयो अरू क्लिनिकल भनेर पनि चुज गरेर जानुपर्ने हुनसक्छ, अरू भोलि पछि फेरि थेरापिस्टको लागि थप ट्रेनिङहरू त्यसरी जानुपर्ला, तर म किन त कुन विधामा जाने भनेर त्यो वाइ भनेर क्वेसन चाहिँ स्टुडेन्टलाई रेज गर्न सिकाइदियो भने चाहिँ अब त्यो एउटा बाटो खोलिदियो भने चाहिँ अझ मोर स्पेसिफिक भएर जान सकिन्छ जस्तो लाग्छ। मनोविज्ञान विषय अध्ययन गर्ने विद्यार्थीको संख्यामा वृद्धि भए तापनि यस विषय भने ओझेलमा परेको छ। यस समस्यालाई मध्यनजर गर्दै जनस्वास्थ्य छलफल समूहले मनोविज्ञान विषयमा बढ्दो आकर्षण कस्तो गुणस्तर भने अन्तर्क्रिया नै थालेका छन्। जनशक्ति र संरचना अभावमा मनोविज्ञानका विद्यार्थीले गुणस्तरीय शिक्षा नपाएको गुनासो गर्छन् साइकोथेरापिस्ट तथा लेक्चरर गणेश अम्गाई। हाम्रो कोर्स अफ स्टडी इज भेरी प्र्याक्टिकल। कोर्स अफ स्टडीमा त्यस्तो कोर सब्जेक्टहरू छ भनेर भन्नुभयो, हामीले कोर सब्जेक्ट छ त्यसको त्यस अन्तर्गत गरिनुपर्ने प्र्याक्टिकल अनि द कोर्सले गर्ने डिमान्ड होइन त्यो छ हामीसँग। तर जस्तो जनशक्ति छैन, अनि जनशक्ति नभए पछाडि अभियसली त्यो एक हिसाबले त्यो क्वालिटी मेन्टेन नहुने चाहिँ त्यो एक हिसाबले स्वाभाविक नै पनि हो। नेपालमा मनोविज्ञान विषय पहिलो पटक 1947 त्रिचन्द्र कलेजले कक्षा 12 पाठ्यक्रममा फिलोसोफीको एक भागको रूपमा अध्ययन गराएको थियो। त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा पहिला उक्त विषय पटना विश्वविद्यालयको व्यवस्थापन अन्तर्गत सञ्चालित थियो। त्रिभुवन विश्वविद्यालय ऐन अनुसार सन् 1959 एजुकेसन अनुसन्धान लगायत अन्य शैक्षिक कार्यक्रम शुरू भएको थियो। कक्षा 12 र स्नातक तह अध्ययन गर्न त्रिवीले सरकारी र गैर सरकारी कलेजहरूलाई मान्यता दिएसँगै त्रिचन्द्र बहुमुखी क्याम्पसले मनोविज्ञान विषयमा स्नातक तहको कार्यक्रम शुरू गरेको थियो। त्यसपश्चात क्रमशः मनोविज्ञान अध्ययन गराउने शैक्षिक संस्था र विद्यार्थी पनि बढ्दो क्रममा छन्। News24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट।